नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ अब कुनै पनि एपीआई बाट कसरी डाटाहरु फेच गर्ने फ्युचर बिल्डरबाट भनेर म त्यो सिकाउन गइरहेको छु। र आजको मेरो डेमो भनेको यस्तो हो, जुन चाहिँ तपाईले मेरो मोबाइलको लाइभ रिभ्यु अलरेडी देख्नु भइसकेको छु। मैले चाहिँ एउटा के भन्छ वेबसाइटबाट चाहिँ त्यसको एपीआई लाई चाहिँ फेच गरेर त्यसको डाटाहरुलाई चाहिँ म यहाँ के भन्छ फ्युचर बिल्डर युज गरेर देखाउन गइरहेको छु। र पहिला फ्युचर बिल्डर भनेको के हो पहिला त्यो बुझौं। फ्युचर बिल्डर भन्दा पहिला तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि फ्युचर अपरेसन भनेको के हो पहिला त्यो बुझ्नुपर्ने हुन्छ तपाईहरुले। फ्युचर अपरेसन भनेको सिम्पली के बुझिन्छ भन्दाखेरि अब सपोज अब तपाईहरुले के काम गर्नु भयो नि, अब त्यही काम गरे बापत त्यो रिजल्ट आउने हुन्छ नि त, त्यो रिजल्ट चाहिँ अब पछि रिटर्न गर्नु नै हाम्रो फ्युचर अपरेसन हो। र त्यो प्रब्लमलाई ह्यान्डल गर्नको लागि हामीले असिन्क्रोनस फंक्सन भनेर युज गर्नुपर्ने हुन्छ। अब बेसिकली अब असिन्क्रोनस के भन्छ फंक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसले चाहिँ अब कुनै पनि प्रोग्रामलाई चाहिँ अब वेट गर्ने भयो अरु अपरेसनमा, जबकि त्यहाँ करेन्ट अपरेसन चाहिँ परफर्म हुँदै बसिराखेको हुन्छ। बेसिकली अब डार्टले चाहिँ अब फ्युचर अब्जेक्ट युज गरिन्छ अब कुनै पनि असिन्क्रोनस अपरेसनको रिजल्टलाई रिप्रेजेन्ट गर्नको लागि। र त्यो ह्यान्डल गर्नको लागि चाहिँ हामीले त्यो प्रब्लम ह्यान्डल गर्नको लागि चाहिँ अब हामीले असिन र अवेट भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ विजिटमा। तर त्यो के भन्छ हामीलाई त्यो जरुरी छैन। अब त्यो के भन्छ असिन र अवेट किवर्ड अब हामीले अब कुनै पनि विजिटमा इन्टिग्रेट गर्नु त्यो पोसिबल पनि हुँदैन कुनै केसमा। तर चाहिँ के हुन्छ भन्दाखेरि अब कुनै पनि विजिटको अब फ्युचरलाई ह्यान्डल गर्नको लागि त्यो एकदम क्वाइट ट्रिकी हुन्छ। र त्यो एकदम गाह्रो भएपछि के भन्छ फ्लटरले एउटा विजिट प्रोभाइड गरेको हुन्छ जसलाई चाहिँ हामीले फ्युचर बिल्डर भनिन्छ। अब फ्युचर बिल्डर भनेको के हो, फ्युचर बिल्डरमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली यसमा चाहिँ अब एउटा के भन्छ फ्युचर फंक्सनलाई कल गर्छ केही रिजल्टलाई वेट गर्नको लागि। र त्यो वेट गरेपछि केही सिनमा केही टाइममा चाहिँ त्यसले रिजल्ट प्रड्युस गर्ने भयो। रिजल्ट प्रड्युस गर्नेपछि यसले बिल्डर फंक्सनलाई कल गर्छ। बिल्डर फंक्सनलाई कल गरेपछि चाहिँ हाम्रो विजिट चाहिँ बेसिकली अनि बिल्ड भएर हुने हो। र अब आउनुहोस् अब कोड गर्न थाल्नुहोस्। म चाहिँ पहिलाकै प्रोजेक्टमा टु बी कन्टिन्यू गर्न चाहन्छु। र म चाहिँ आज के भन्छ लास्ट के भन्छ कन्टेनरमा काम गर्न चाहन्छु, जुन चाहिँ मैले अलरेडी यहाँ के भन्छ बिल्डर भनेर टेक्स्ट बनाइसकेको छु। र त्यसको एउटा के भन्छ बिल्डर डेमो भनेर एउटा फंक्सन कल गरिसकेको छु। त्यो बिल्डर डेमो भनेको बेसिकली हाम्रो यहाँ बिल्डर डट डार्टमा हुने भयो। यो क्लासको नेमको फंक्सन कल गरिसकेको छु मैले अलरेडी। अब म चाहिँ के गर्छु भन्दाखेरि सिम्पली तपाईले के गर्नुहोस् भन्ने अब यहाँ एउटा फंक्सन बनाउनुहोस् तपाईले void get data र यहाँ असिन भन्ने किवर्ड युज गर्नुहोस्। असिन त्यसपछि यहाँ के युज गर्नुहोस् भन्दाखेरि var response equals to await। अनि म चाहिँ आज अर्को प्याकेज युज गर्न चाहन्छु। त्यो प्याकेजको नाम चाहिँ के युज गर्छु भन्दाखेरि दियो भने हामीले लाइब्रेरी प्याकेज इम्पोर्ट गर्नुपर्ने हुन्छ डिपेन्डेन्सीमा postgres.yml मा। यो दियो भनेको के हो भन्दाखेरि सिम्पली एउटा पावरफुल एचटीटीपी क्लाइन्ट हुने भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ अब कुनै पनि एचटीटीपी लाइब्रेरीलाई चाहिँ कनेक्सन गरिदिने भयो, जसमा चाहिँ यसको के फिचर्स छ भन्दाखेरि एउटा इन्टरसेप्टर भन्ने एउटा यसको फिचर्स छ जसले चाहिँ अब कुनै पनि टास्कलाई चाहिँ यसले इजिली ह्यान्डल गरिदिने भयो।
र यसको लाइब्रेरी चाहिँ बेसिकली कसले ह्यान्डल गरेको हुन्छ भन्दाखेरि अथरहरूले चाहिँ बेसिकली यसको लाइब्रेरीहरू ह्यान्डल गर्ने भयो दियो। र तपाईँले माथि इम्पोर्ट गर्नुपर्ने हुन्छ दियो भनेर दियो डट प्याकेज डट गेट र तपाईँले यहाँ पार्ट दिनुपर्ने हुन्छ। पार्टको चाहिँ म आज वेबसाइटबाट चाहिँ यो के भन्छ यो डाटाहरू फेच गर्न चाहन्छु फ्युचर बिल्डर युज गरेर यो एपिआईबाट। र म यसको के भन्छ युआरएल राख्नुपर्ने हुन्छ। र त्यसपछि मैले अब यो यहाँ भएको यो युआरएलमा भएको के भन्छ सबै डाटाहरू चाहिँ यो रेस्पोन्स भन्ने भेरिएबलमा स्टोर हुने भयो। र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि म यहाँ रिटर्न गर्छु रेस्पोन्स डट डाटा भनेर रिटर्न गर्न चाहन्छु। र त्यसपछि चाहिँ म एउटा इनिट स्टेट क्रिएट गर्न चाहन्छु इनिट। अब इनिट स्टेट मैले पहिला पनि भनिसकेको छु यसले के गर्छ भन्दाखेरि यसले एक्ज्याक्टली वान्स एकचोटि मात्र कल गर्ने भयो जब स्टेट चेन्ज हुँदाखेरि। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब स्टेटफुल विजिट चाहिँ के भन्छ विजिट ट्रीमा इन्सर्ट हुने भयो नि त। अब म यसमा के गर्छु भन्दाखेरि म यहाँ एउटा माथि एउटा लिस्ट बनाउन चाहन्छु लिस्ट डाटा इम्प्टी लिस्ट बनाउन चाहन्छु। र त्यसपछि म के गर्छु भन्दाखेरि यहाँ डाटा इक्वल्स टु गेट डाटा। अब यसमा के हुन्छ भन्दाखेरि यो गेट डाटामा भएको सबै डाटाहरू चाहिँ कहाँ स्टोर हुने भयो यो डाटा भन्ने भेरिएबलमा स्टोर हुने भयो नि त। अब यहाँ इरर देखाएको छ त्यो इरर के हो भन्दाखेरि दिस एक्सप्रेसन हेज अ टाइप अफ भोइड सो इट इज नट क्यान बी युज। यो भोइड भनेर युज गर्न पाउँदैन। अब हामीले हाम्रो मेन मोटिभ भनेको नै अब त्यो के भन्छ एपिआईबाट हामीले लिस्टमा देखाउनु भयो लिस्टमा देखाउनु पर्यो नि त। त्यही भएर यहाँ लिस्ट भनेर युज गर्नुपर्ने हुन्छ। र फेरि यहाँ तपाईँहरूले के देख्नुहोस् भन्छ भन्दाखेरि यहाँ अझै इरर देख्नु भएको हुन्छ तपाईँहरूले। र त्यो इरर के हो भन्दाखेरि फङ्सन मार्क असिङ मस्ट ह्याभ अ रिटर्न टाइप असाइनेबल टु द फ्युचर। अब यो फङ्सनले त अब सर्टेन भ्यालु चाहिँ फ्युचरमा रिटर्न गर्ने भयो नि त। त्यही भएर हामीले फ्युचर टाइप युज गर्नुपर्ने हुन्छ यहाँ फ्युचर टाइप जुन चाहिँ लिस्ट भनेर टाइप युज गर्नुपर्ने हुन्छ। र यो गरिसकेपछि अझै हामीले यहाँ एउटा इरर देखाइसकेको छ। त्यो इरर के हो भन्दाखेरि अब हामीले के भन्छ अब कुनै पनि डाटा चाहिँ अब फ्युचरबाट असाइन गर्नु पर्यो भने अब त्यहाँ हामीले सिम्पल लिस्टमा के भन्छ राख्नु पाउँदैन। त्यही भएर हामीले यसलाई पनि फ्युचर लिस्ट बनाउनु पर्ने हुन्छ फ्युचर टाइप। अब इरर गयो के भयो भन्दाखेरि बेसिकली अब हामीले अब फ्युचरमा भएको डाटालाई असाइन गर्नु पर्यो। अब त्यो चाहिँ हामीले एउटा के भन्छ सिम्पल लिस्टमा असाइन गर्न पाउँदैन नि त। त्यही भएर हामीले यहाँ माथि फ्युचर लिस्ट भनेर फ्युचरको टाइप डिक्लेयर गरिसकेको छु नि त फ्युचर लिस्ट भनेर डिक्लेयर गरिसकेको छु नि त। अब त्यसपछि के गर्ने भन्दाखेरि अब यहाँ रिटर्न स्काफोल्ड रिटर्न गरिदिउँ। स्काफोल्डमा एप बार हुने भयो। एप बारमा जेनरली हाम्रो एप बार विजिट हुने भयो। एप बारमा हाम्रो टाइटल भन्ने प्रपर्टी हुने भयो। टाइटलमा हाम्रो जेनरली टेक्स्ट भन्ने विजिट दिने भयो। र यहाँ म टाइटलमा चाहिँ म फ्युचर बिल्डर भनेर युज गर्न चाहन्छु। र यो टाइटल चाहिँ म बिचमा राख्न चाहन्छु। त्यसको लागि सेन्ट्रल टाइटल इक्वल्स टु ट्रु राख्नुपर्ने हुन्छ। र एकचोटि म सेभ गर्न चाहन्छु कन्ट्रोल+S गरेर यसलाई हट रिलोड गरौँ।
स्टार्टेड गरौँ। म साइन इन भन्ने अप्सनमा एकचोटि क्लिक गर्न चाहन्छु। बिल्डरमा एकचोटि क्लिक गर्न चाहन्छु। अनि चेन्ज आयो नि त, के भन्छ एप बारको आयो नि त। त्यसपछि चाहिँ म कन्टेनरको प्याडिङ दिन चाहन्छु। एज इन्सेक अल दिन चाहन्छु। 15 दिन चाहन्छु। यसले डबल लिने भयो बेसिकली। र अब हाम्रो कन्टेनरमा चाइल्ड भने यसले प्रोपर्टी लिने भयो। र चाइल्डमा चाहिँ म के राख्छु भन्दाखेरि यहाँ कमा छुट्यो, सरी। चाइल्डमा चाहिँ आज म फ्युचर बिल्डर भनेर एउटा क्लास राख्न चाहन्छु। एउटा विजिट फ्युचर बिल्डर। यसले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली यसले हाम्रो बिल्डर भन्ने फङ्सन लिने भयो। र अर्को फ्युचरमा चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो कन्ट्री, हाम्रो यो डाटा हुने भयो। हाम्रो यो डाटा के भन्छ स्टोर भेरिएबलमा स्टोर भएको डाटा यो हाम्रो फ्युचर हुने भयो। र त्यसपछि के भन्छ भन्दाखेरि बिल्डरमा चाहिँ यसले दुईवटा प्रपर्टी लिने भयो। एउटा कन्टेक्स्ट र अर्को स्न्यापसट। र यो स्न्यापसट भनेको के हो? स्न्यापसट भनेको एउटा टेम्पोरेरी भेरिएबल जस्तै भयो, जहाँ चाहिँ हामीले डाटाहरू स्टोर गर्ने भयो हैन। अब यसमा स्न्यापसट भनेको अब यो के भन्छ डाटा भन्ने अब के भन्छ फङ्सनमा चाहिँ सर्टेन भ्यालुहरू हुनु र त्यो भ्यालु चाहिँ पछि युज गर्नु फ्युचरमा। र म यसमा के रिटर्न गर्छु भन्दाखेरि रिटर्न लिस्ट भ्यू डट बिल्डर युज गर्न चाहन्छु। यसमा एउटा कन्डिसन राखौँ न। इफ सरी यो एउटा कन्डिसन राख्नुपर्ने हुन्छ हजुरहरूले। इफ कन्डिसन राखौँ एउटा स्न्यापसट स्न्यापसटसँग डाटा छ भने रिटर्न गर्ने लिस्ट भ्यू डट बिल्डर एल्स रिटर्न सर्कुलर प्रोग्रेस इन्डिकेटर। आइटम बिल्डरमा दुईवटा प्रपर्टी हुने भयो, एउटा कन्टेक्स्ट र अर्को इन्डेक्स भनेर हुने भयो। अब यसमा के हुन्छ भन्दाखेरि यसमा एउटा आइटम काउन्ट पनि राख्छौँ। आइटम काउन्ट चाहिँ के हुन्छ भन्दाखेरि स्न्यापसट डट डाटा डट लेन हुने भयो। र त्यसपछि रिटर्न गरिदिउँ लिस्ट स्टाइल भनेर। त्यसपछि लिस्ट स्टाइलको के प्रपर्टीहरू राखौँ। पहिला के टाइटल भन्ने प्रपर्टी राख्छु। टाइटल हाम्रो जुन टेक्स्ट हुने भयो, टेक्स्टमा चाहिँ अब म के गर्छु भन्दाखेरि स्न्यापसट डट डाटा
अनि यहाँ म इन्डेक्स राख्न चाहन्छु। इन्डेक्स भनेको एउटा लोकेसन जस्तै भयो। अनि यहाँ म के गर्छु भन्दाखेरि हाम्रो यो लिङ्कको के यो राख्न चाहन्छु, डाटा फेच गर्न चाहन्छु म कन्ट्री भनेर कन्ट्रीको नामहरू अब चाहन्छु। त्यसको लागि तपाईँहरूले त्यसको की भन्ने युज गर्नुपर्ने हुन्छ। कन्ट्री भनेर राख्नुपर्ने हुन्छ तपाईँहरूले। यो ठ्याक्कै मिल्नुपर्ने हुन्छ। यो कन्ट्री र कन्ट्रीमा अहिले मिलेन र यसको स्टाइलिङ दिउँ, स्टाइल प्रपर्टी टेक्स्ट स्टाइल, यसको फोन्ट साइज दिउँ न। फोन्ट साइज म अहिले 15 दिन चाहन्छु। र यसरी सेभ गरौँ। IIM.data मैले के भन्छ URL बाट तानेको, API बाट तानेको डाटाहरू आयो नि त। USA, ब्राजिल, इन्डिया, रसिया सबै आयो नि त। अब मलाई के गर्नु पर्यो भन्दाखेरि त्यसको तलपट्टि अब त्यसको अर्को डाटा देखाउनु पर्यो भने अर्को डाटा देखाउनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि हामीसँग अर्को प्रपर्टी छ सब टाइटल। सेम यही नै कपी गरिदिनुहोस् सजिलोको लागि। यहाँ कमा छुट्यो। र यो कन्ट्रीको ठाउँमा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तपाईँले अब के इन्फर्मेसन डिस्प्ले गराउन चाहन्छु अब त्यो राख्नुहोस्। अब म अहिले के डिस्प्ले गराउँछु भन्दाखेरि यो केस भनेर म डिस्प्ले गराउन चाहन्छु। त्यसको लागि तपाईँले यहाँ केस लेख्नुहोस्। यो केस त हाम्रो अहिले इन्टिजरमा छ नि त, तर हामीले केमा लेखेको छ टेक्स्टमा छ नि त। टेक्स्ट भनेको हाम्रो जेनरली हाम्रो स्ट्रिङमा हुने भयो नि त। अब स्ट्रिङ इन्टिजर टु स्ट्रिङमा कन्भर्ट गर्नको लागि सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि डट टु स्ट्रिङ राख्नुहोस्। र टु स्ट्रिङ राखेपछि यो टेक्स्टमा स्ट्रिङमा कन्भर्ट भएर जाने भयो। र यसरी यो सेभ गर्नुहोस् तपाईँहरूले। अब यहाँ तल नम्बरहरू देखाउँछ त्यसको सब टाइटलमा आयो नि त 3479। अब यसको हल्का कलरिङ दिउँ न। कलर डट रेड राखौँ र अगाडि चाहिँ यहाँ के भन्छ केस राखौँ। अब यसलाई यहाँ इरोड देखाएको थियो। इरोड के हो भन्दाखेरि त्यसलाई कन्क्याटिनेट गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले कन्क्याटिनेट गर्नुको लागि सिम्पली तपाईँहरूले प्लस सिम्बल युज गर्नुहोस्। र प्लस सिम्बल युज गरिसकेपछि यसरी सेभ गर्नुहोस् Ctrl+S। अब यहाँ तपाईँले अगाडि केस देख्नुहुनेछ। हट रिलोड यहाँ एरर पो देखाएको थियो। के एरर देखायो? सरी एउटा क्लोजिङ छुट्याएर रहेछ, त्यही भएर एरर देखाएको रहेछ। यसरी Ctrl+S गर्नुहोस् सेभ को लागि। अब यहाँ अगाडि केस देखाउने छ। आयो नि त केस। अब मलाई यो हल्का ठुलो पार्नु पर्छ। त्यसको फन्ट साइज म अहिलेको लागि 20 राख्नेछु। 20 राखेपछि यो हल्का ठुलो टेक्स्ट भएर आउनेछ। र त्यसपछि चाहिँ अब म के गर्छु भन्दाखेरि यसको अगाडि चाहिँ एउटा फोटो लोगो के भन्छ कन्ट्रीको
फ्ल्याग राख्न चाहन्छु त्यसको लागि त अब सिम्पली के गर्नुहोस् भन्दाखेरि हामीसँग एउटा प्रपर्टी छ लिडिङ भन्ने प्रपर्टी लिडिङ अब लिडिङमा चाहिँ म सर्कल अभाटर राख्न चाहन्छु सर्कल अभाटरमा ब्याकग्राउन्ड इमेज हुने भयो ब्याकग्राउन्ड इमेजमा चाहिँ नेटवर्क इमेजबाट हामीले अब नेटवर्कबाट तान्नु पर्यो नि त इमेज त्यही भएर नेटवर्क इमेज राख्नुपर्ने हुन्छ अब यसमा स्न्यापसट डट डाटा डट सरी यहाँ डट हुँदैन यहाँ इन्डेक्स हुन्छ इन्डेक्स अनि यहाँ त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि अब यो हाम्रो अब हामीलाई के चाहियो भन्दाखेरि फ्ल्याग चाहियो नि त अब फ्ल्यागको अब त्यसको करेस्पोन्डिङ एट्रिब्युट भनेको हाम्रो कन्ट्री इन्फो छ नि त त्यही भएर हामीले यहाँ कन्ट्री इन्फो लेख्नुपर्ने हुन्छ कन्ट्री इन्फो यहाँ यो स्ट्रिङ भएको हुनाले यहाँ इन्भर्टेड ओपन क्लोजिङ हुनुपर्ने छ अनि यहाँ फ्ल्याग राख्नुहोस् यो स्ट्रिङको एउटा लार्ज ब्र्याकेट छुट्याएर छन् र त्यसपछि के गर्नुहोस् भन्दाखेरि कन्ट्रोल सेभ गर्नुहोस् अब यहाँ साइडमा फोटोहरू आयो नि त अब यसलाई यसको रेडियस बढाउनु पर्यो भने सिम्पली तपाईँले भन्ने हामीसँग प्रपर्टी छ यसको रेडियस चाहिँ हाम्रो डबलमा हुने भयो त्यही भएर हामीले 30.0 राख्नुपर्ने हुन्छ यदि सेभ गर्नुहोस् अब ठुलो हुने भयो आयो नि त ठुलो अब त्यसपछि म के गर्छु भन्दाखेरि अब साइडमा यहाँ डेटको के भन्छ कतिजना मर्यो त्यो म डिस्प्ले गराउन चाहन्छु त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि सब टाइटल भनेको एउटा विजिट भयो नि त अब सब टाइटलले के विजिट युज गर्ने भयो रो भन्ने विजिट युज गर्ने भयो अब रोमा लिस्ट अफ चिल्ड्रेन हुने भयो अब लिस्ट अफ चिल्ड्रेनमा अब म यो माथि यो तलको टेक्स्ट माथि राख्न चाहन्छु र यो राखेपछि म के गर्छु भन्दाखेरि यहाँ फेरि अर्को टेक्स्ट राख्न चाहन्छु यसलाई नै कपी गर्छु यसलाई नै कपी र त्यसपछि म यहाँ केसको ठाउँमा म यहाँ डेट राख्न चाहन्छु यहाँ त्यसको इन्डेक्स के हुन्छ भन्दाखेरि हामीलाई डेटको के भन्छ कतिजना मर्यो अब त्यसको चाहिने त भ्यालु अब त्यसको लागि तपाईँले त्यसको की भनेर लेख्नुपर्ने हुन्छ की भ्यालु अब यहाँ एउटा एरर देखाएको छ त्यो एरर के हो भन्दाखेरि यहाँ एउटा कमा छुट्यो र त्यसपछि म यसले कन्ट्रोल सेभ गर्न चाहन्छु कस्तो चेन्ज आउँछ हाम्रो कन्सोलमा एपमा एरर पो देखायो त एरर थ्रो गर्यो के एरर थ्रो गर्यो भन्दाखेरि हाम्रो एकदम त्यसको साइज ठुलो भयो नि त त्यही भएर त्यसको साइजलाई मिनिमाइज गर्नको लागि त्यसको हल्का घटाइदिन्छु म त्यसको फन्ट साइज र म Ctrl+S गर्न चाहन्छु अहिले सेभ गर्नको लागि आयो नि त अब ठ्याक्क अब टेक्स्ट जोडेर आयो नि त अब मलाई यो डेट भनेर हल्का पछाडि ल्याउनु पर्यो सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि हामीसँग रोमा प्रपर्टी छ मेन एक्सिस अलाइनमेन्ट डट इन होइन स्पेस बिट्विन राख्नुहोस् र Ctrl+S गर्नुहोस् अब यो डेट हल्का यहाँ सरेर जाने भयो आयो नि त म हल्का यसको टेक्स्ट 17 राखौँ न 17 राख्यो भने के हुन्छ
अलि हल्का ठुलो भयो नि त। अब मलाई के गर्नु पर्यो भन्दाखेरि अब जब म यसलाई क्लिक गर्छु नि यसले अर्को एउटा पेज देखाइदिनु पर्यो। अब म त्यो कसरी ल्याउने छु भने अब म त्यो सिकाउने छु तपाईहरुलाई। तपाईहरुले सिम्पली एउटा डाट फाइल बनाउनुहोस्। म चाहिँ अहिले पेज फोल्डर भित्र बनाइसकेको छु। के दिउँ भन्दाखेरि डाटा डाट दिउँ र यसभित्र म इम्पोर्ट गर्न चाहन्छु material.dart। हाम्रो सबै विजिटहरु material.dart मा हुने भयो र म अहिलेको लागि स्टेटस विजिट क्रिएट गर्न चाहन्छु र म यसमा चाहिँ म के दिन्छु भन्दाखेरि नेपाल भनेर क्लासको नेम दिन चाहन्छु। अब नेपालको क्लास नेम दिएपछि म एउटा यहाँ के भन्छ भेरिएबल नेम बनाउन चाहन्छु। म्याथ भेरिएबल नेम कन्ट्री भनेर र यो यहाँ एरर देखाएको छ। त्यो एरर के हो भन्दाखेरि त्यो इनिशियलाइज गर्नको लागि हामीले कन्स्ट्रक्टर युज गर्नु पर्ने हुन्छ। यसको कन्स्ट्रक्टर र कन्स्ट्रक्टर क्रिएट गरेपछि यो कन्टेनरलाई चाहिँ म स्काफोल बताइदिन्छु। स्काफोलमा हाम्रो जेनरली एप बार हुने भयो। एप बार भित्र हाम्रो एप बार भन्ने विजिट हुने भयो। यहाँ चाहिँ टाइटल भन्ने प्रोपर्टी एप बारले लिने भयो। टाइटलमा हाम्रो जेनरली टेक्स्ट भन्ने विजिट राख्नुपर्ने हुन्छ र टेक्स्ट भित्र चाहिँ म के युज गर्छु भन्दाखेरि कन्ट्री र अब हामीलाई के चाहियो भन्दाखेरि त्यसको करेस्पोन्डिङ त्यसको अब हामीले अब जब म युएसए मा क्लिक गर्छु नि यसले एउटा कन्सोल देखाइदिने भयो युएसए भनेर, जहाँ चाहिँ एप बारमा चाहिँ त्यसको करेस्पोन्डिङ कन्ट्रीको नेम हुनु पर्यो। हो म अब त्यो देखाउन चाहन्छु। त्यसको लागि तपाईले सिम्पली यहाँ इन्डेक्समा चाहिँ कन्ट्री भनेर लेख्नुपर्ने हुन्छ र यो लेखेपछि तपाईहरुले के भन्छ builder.dart मा आउनुहोस्। अब हामीसँग एउटा प्रोपर्टी छ लिस्ट स्टाइलमा जुन चाहिँ अब एउटा अब के भन्छ अब यो युएसए लाई ट्याब गरेपछि यसले अर्को एउटा पेज देखाइदिने भयो नि त हो। हामीसँग त्यो एउटा प्रोपर्टी छ। त्यो प्रोपर्टीको नाम चाहिँ अनट्याब भनेर प्रोपर्टी छ लिस्ट स्टाइल भित्र। अनट्याब यसले एनोनिमस फंक्सन लिने भयो र यसमा म के गर्छु भन्दाखेरि नेभिगेटर युज गर्न चाहन्छु। नेभिगेटर डट पुश कन्टेक्स्टको कन्टेक्स्ट भयो। राउट भनेको अर्को पेजमा पुर्याउनको लागि यसले मद्दत गर्ने भयो। राउटले मेटेरियल पेज राउट र यो यहाँ लास्टमा सेमिकोलन हुने भयो। यो नलको ठाउँमा तपाईहरुले के गर्नुहोस् भन्दाखेरि कन्टेक्स्ट भनेर राख्नुहोस्। कन्टेक्स्ट भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि अब कुनै पनि अब एपको करेन्ट स्क्रिनलाई नै अब कन्टेक्स्ट भनेर बुझ्नुहोस्। र यहाँ अब म के गर्छु भन्दाखेरि यहाँ नेपाल भनेर अब मैले उता क्लास नेम बनाइसकेको छु नि, त्यो कल गर्नुपर्ने हुन्छ फंक्सन र यसभित्र चाहिँ म स्न्यापशट डट डेटा र त्यसको इन्डेक्स पास गर्नुपर्ने हुन्छ। त्यसपछि मैले यो कन्ट्रीमा के भन्छ आर्गुमेन्ट चाहिँ स्न्यापशट डट डाटा इन्डेक्स पास गरेपछि म यसरी सेभ गर्न चाहन्छु र अब म युएसए लाई जब म क्लिक गर्छु नि अब यसले अर्को पेज देखाइदिने भयो युएसए र त्यसको करेस्पोन्डिङ मैले त्यसको फ्ल्याग राखेँ नि त र आई होप अब तपाईहरुले फ्युचर बिल्डरको बारेमा बुझिसकेको हुनुपर्ने छ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु। आजको भिडियोमा चाहिँ मेनली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि फ्युचर बिल्डर भनेको अब यसले के गर्छ भन्दाखेरि यसले के भन्छ फ्युचर फंक्सनलाई रिटर्न के भन्छ फंक्सनलाई रिटर्न गर्ने भयो केही छिनमा र त्यसको रिजल्ट चाहिँ वेट गर्नुपर्ने हुन्छ र जब रिजल्ट वेट गरेपछि यसले के हुन्छ बिल्डर फंक्सनलाई कल गर्छ नि। बिल्डर फंक्सनलाई कल गरेपछि यसले हाम्रो
को विजिटलाई बिल्ड गर्ने भयो। अब यसमा के हुन्छ भन्दाखेरि अब मैले यहाँ भोइड राख्यो भने यो यहाँ के भन्छ यो फङ्सनमा भएको डाटाले चाहिँ के रिटर्न गर्दैन फ्युचरमा, त्यही भएर भोइडले रिटर्न गर्दैन नि त, त्यही भएर हामीले फ्युचर राख्नुपर्ने हुन्छ। र त्यसपछि मैले यो के भन्छ सर्कुलर प्रोग्रेस इन्डिकेटर बार किन राखेको हो भने अब जब के भन्छ यहाँ एउटा कन्डिसन छ नि त, यदि स्न्यापसटमा चाहिँ केही सर्टेन डाटाहरू छ भने चाहिँ त्यो लिस्ट भ्यू डट बिल्डर देखाइदेऊ भन्यो, नभए के भन्छ सर्कुलर प्रोग्रेस इन्डिकेटर बार भनेर सर्कल घुमे जस्तै देखाइदेऊ भन्यो यसले। र मैले टु स्ट्रिङ किन राखेको भन्दाखेरि अब हाम्रो एपिआई हेर्दाखेरि अब हाम्रो त यो इन्टिजर फर्ममा छ नि त, अब हामीलाई यो स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने सिम्पली तपाईँले टु स्ट्रिङ राख्नुपर्ने हुन्छ। नआटिनुहोस्, म यो एपिआई पनि म तल डिस्क्रिप्सनमा हालिदिने छु त्यसको लिङ्क। र त्यसपछि मैले अरू के गर्यो भन्दाखेरि यसको मैले यसलाई अनट्याप गरेँ। अनट्यापमा चाहिँ मैले अर्को पेजमा पुस गरेँ नि त। अब अर्को पेजमा के देखाउने हो भने त्यसको करेस्पोन्डिङ एप बारमा चाहिँ त्यसको कन्ट्रीको नेम देखाइदिने भयो, जुन चाहिँ मैले यहाँ देखाइसकेको छु। र स्न्यापसट भनेको सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एउटा फङ्सनले रिटर्न गर्ने एउटा सर्टेन भ्यालु भयो, जुन चाहिँ फ्युचरमा र त्यसपछि अरू के मेनली तपाईँले बुझ्नुहोस् भन्दाखेरि यो कन्डिसन मैले किन राखेको भन्दाखेरि अब हाम्रो सबै डाटाहरू त अब सबै यो के भन्छ गेट डाटा फङ्सनमा हुने भयो नि त। अब त्यो गेट डाटा फङ्सनभित्र सबै स्टोर भएको डाटा जुन चाहिँ फ्युचरमा त्यो चाहिँ हामीले डाटा भनेर सिम्पली लिस्टमा असाइन गर्न सकिँदैन नि त, त्यही भएर हामीले माथि फ्युचर लिस्ट बनाएको हो। र यो चाहिँ एउटा इम्प्टी लिस्ट भयो। र आई होप अब तपाईँले बुझिसकेको हुनुपर्ने छ। र आजलाई चाहिँ यति, धन्यवाद। Please subscribe the channel for upcoming video related to Flutter and Dart. Thank you.